कि कहिलेकाहीँ क्र्यास हुन्छ। ल, इज दिस व्हाइट बोर्ड भिजिबल टु यु? यस सर। ल है, अब यो व्हाइट बोर्डमा तिमीहरूले राम्ररी हेर्न सक्छौ। ध्यान दिएर सुन है, यो लेक्चर यो तिमीहरूको रिभिजन हो, अस्ति बुझाएको छैनौ भने अब अस्ति न ब्ल्याक कलर युज भएर रहेछ, त्यही भएर मलाई यो फेरि लेखिराख्न झन्झट हुन्छ। म ग्रिन कलर युज गर्छु है त। यहाँ एउटा पार्टी छ पार्टी ए, यहाँ एउटा पार्टी छ पार्टी बी, यहाँ एउटा पार्टी छ पार्टी सी है। सबै पार्टीको आफ्नो आफ्नो पब्लिक की र प्राइभेट की हुन्छ। सबै पार्टीको आफ्नो पब्लिक की र प्राइभेट की हुन्छ। त्यो चाहिँ जहिले पनि बुझ्नु। सबै एन्टिटी अथवा सबै यो ए भनेकोले सेन्ड पनि गर्न सक्छ, रिसिभ पनि गर्न सक्छ, बी पनि त्यही हो, सी पनि त्यही हो। जतिवटा पनि पार्टिजहरू हुन्छ सबैको प्राइभेट की र पब्लिक की हुन्छ। फर्स्ट पोइन्ट टु बी नोटेड, यो चाहिँ कसैले नबिर्सिने। सबैको प्राइभेट की र पब्लिक की हुन्छ। प्राइभेट की चाहिँ उनीहरूसँगै हुन्छ। सो प्राइभेट अफ ए यहीँ लेखेको छु तल, प्राइभेट अफ बी यहीँ लेखेको छु, प्राइभेट अफ सी पनि यहीँ लेखेको छु। यो उनीहरूसँगै हुन्छ भने पब्लिक की चाहिँ पब्लिक डोमेनमा छोडिएको हुन्छ। यसरी माथिपट्टि पब्लिक की अफ एबिसी। प्राइभेट की र पब्लिक कीको नेचर के हो भन्दा ए को प्राइभेट की ए ले मात्रै एक्सेस गर्न सक्छ, बी को प्राइभेट की बी ले मात्रै एक्सेस गर्न सक्छ, सी को प्राइभेट की सी ले मात्रै एक्सेस गर्न सक्छ। सो सी को प्राइभेट की सी बाहेक अरू कसैले युजै गर्न सक्दैन, फर्स्ट पोइन्ट। तर पब्लिक की जुन पब्लिक डोमेनमा छोडिएको छ हैन। ल यसरी बुझौँ न, डिफरेन्स बिट्विन योर मोबाइल फोन एन्ड योर मोबाइल बुथ इन योर लोक्यालिटी। एउटा मोबाइल बुथ छ अरे लोक्यालिटीमा र तिमीसँग मोबाइल फोन छ अरे। मोबाइल फोन तिम्रो प्राइभेट हो, तर जुन त्यो पब्लिक बुथ छ त्यो चाहिँ पब्लिक हो। अब मोबाइल फोन त तिमीले मात्र एक्सेस गर्न सक्छौ नि। तिम्रो मोबाइल फोनमा पासकोड हुन्छ, लक हुन्छ, के हुन्छ हैन। सो अरू मान्छे आएर तिम्रो मोबाइल डाइरेक्टली चलाउन सक्छ त? सक्दैन। न द्याट कन्सिडर द्याट मोबाइल एज योर प्राइभेट की भने जुन पब्लिकमा टेलिफोन बुथ छ त्यहाँ त म पनि गएर फोन गर्न सक्छु, म निस्केपछि अर्कोले त्यही फोन युज गर्न सक्छ। सो पब्लिक की जसले पनि युज गर्न सक्छ भन्नुको मतलब पब्लिक डोमेनमा यदि ए को की छ भने त्यसलाई बी सी डी ई एफ जसले आएर पनि युज गर्न मिल्यो। तर ए को प्राइभेट की चाहिँ ए ले मात्रै युज गर्न मिल्यो। यो यति पार्ट बुझ्यौ तिमीहरूले? यति पार्ट बुझ्यौ कि नै? बुझ्यो सर। हो। अब यो भनेपछि अब विल्सन राम्ररी सुन है, अघि तिमी कहाँ रङ्थ्यौ। विल्सनले के भन्यो, प्राइभेट की क्रिप्टोग्राफी भनेको प्राइभेट कीले इन्क्रिप्ट गर्ने, पब्लिक कीले डिक्रिप्ट गर्ने भन्यो, विच इज भेरी करेक्ट। प्राइभेट की क्रिप्टोग्राफी होइन प्राइभेटले इन्क्रिप्ट गर्ने, पब्लिकले डिक्रिप्ट गर्ने, करेक्ट छ। तर ऊ कहाँ रङ भयो भन्दा उसले इट इज रिलायबल भन्यो, यो रिलायबल चाहिँ छैन। किन भन्दा ल विल्सन तिमी आफै भन्न त, माइक अन र त। ल सबैजना ध्यान दिएर सुने। ल पार्टी एले पार्टी बीलाई मेसेज पठाउनु छ अरे भनेपछि प्राइभेट की क्रिप्टोग्राफी गर्दैछौँ रे है। सो यहाँ कन्डिसन के भन्दा हामी प्राइभेट की क्रिप्टोग्राफी गर्दैछौँ, एले बीलाई मेसेज पठाउँदैछ भनेपछि इन्क्रिप्सन केले गर्छ भन त विल्सन? प्राइभेट पठाउने पार्टी ए हो कि बी हो? ए हो सर। भनेपछि इन्क्रिप्सन एले पठाउँदैछ भने इन्क्रिप्सन कसले गर्छ? एले आफ्नो प्राइभेट कीले गर्छ सर। एले आफ्नो प्राइभेट कीले इन्क्रिप्सन गरेर एउटा मेसेज, यो बक्सलाई चाहिँ मेसेज भनेर बुझ्नु, यो मेसेजलाई बीमा पठाउँछ। तर यो मेसेज बक्स जुन बनेको छ यो त इन्क्रिप्टेड विथ प्राइभेटको ए छ नि हैन विल्सन? हजुर। यसलाई डिक्रिप्ट गर्नलाई के चाहिन्छ? पब्लिक की ए को पब्लिक की चाहिन्छ। पब्लिक की अफ ए चाहियो। किनभने यस्तो हुन्छ के, प्राइभेट की अफ ए ले लक भएको छ भने अनलक चाहिँ पब्लिक की अफ ए ले नै गर्छ। जसको प्राइभेट कीले लक भएको छ त्यसको पब्लिक कीले अनलक गर्छ, अथवा जसको पब्लिक कीले लक भएको छ त्यसको प्राइभेट कीले। पब्लिक की र प्राइभेट की 22 वर्ष जान्छ। र यो एले पठाएको मेसेज चाहिँ प्राइभेट की अफ ए ले इन्क्रिप्ट गरिएको छ भनेपछि यसलाई डिक्रिप्ट गर्न त पब्लिक की अफ ए चाहियो हैन त? अब पब्लिक की अफ ए त कसले एक्सेस गर्न सक्छ भन त? सबैले नै पाउँछ सर। भनेपछि यो ए भन्ने मेसेज बी कोमा पुग्नु अगाडि नै बिचमा सी आयो भने त्यसले त्यो मेसेजलाई डिक्रिप्ट गर्न सक्छ कि नै? सक्छ सर। भनेपछि यो रिलायबल भयो त? भएन सर। ल तिमी कहाँ रङ भयो तिमीले बुझ्यौ? हजुर। ल अरूले पनि बुझ्यो होला है यो। ल भनेपछि अब मलाई कसले आन्सर दिन्छ भन्दा हेमलेट। हेमलेट हजुर सर।
ल अब भन पब्लिक की क्रिप्टोग्राफी प्राइभेट की क्रिप्टोग्राफी यदि बुझेको भए पब्लिक की क्रिप्टोग्राफी भनेको के हो डेफिनेसन भन त पब्लिक कीमा चाहिँ पब्लिक की चाहिँ इन्क्रिप्ट गर्छ प्राइभेट कीले चाहिँ डिक्रिप्ट गर्ने एक्ज्याक्टली पब्लिक कीले इन्क्रिप्ट गर्छ प्राइभेट कीले डिक्रिप्ट गर्छ अब त्यसो भए ल माइक अफ गर हामीले अर्कोलाई सोध्छु म त्यसो भए मलाई अब रोशन श्रेष्ठ छ यहाँ है अब कुन चाहिँ रोशन श्रेष्ठ हो यार यो आज कतिवटा रोशन श्रेष्ठ छ एकजनै रहेछ कुन चाहिँ रोशन श्रेष्ठ हो यो लिपफ्रगवाला हो कि विराटनगरवाला लिपफ्रगवाला हो है त ल रोशन भन यदि एले बीलाई मेसेज पठाउँदैछ अरे फेरि यसपालि एले बीलाई नै मेसेज पठाउँदैछ तर पब्लिक क्रिप्टोग्राफी गर्दैछ अरे है अघि न प्राइभेट की क्रिप्टोग्राफी गर्दै थियो एले बीलाई मेसेज पठाउँदा तर अहिले सिनारियो चेन्ज भएको छ अहिले चाहिँ एले बीलाई मेसेज पठाउँदा पब्लिक की क्रिप्टोग्राफी गरिरहेछ भने इन्क्रिप्ट कसले गर्छ भन त ए को पब्लिक कीले अब इन्क्रिप्ट गर्ने भो ए को पब्लिक कीले इन्क्रिप्ट गर्यो भने मेसेज कहाँ जान्छ बीमा जान्छ हैन अनि डिक्रिप्ट गर्नलाई के चाहिन्छ बी को प्राइभेट की चाहिन्छ ओ यही त तिमी रङ भयो ए को पब्लिक कीले इन्क्रिप्ट गरे मेसेजलाई एकै प्राइभेट की चाहिन्छ के एउटा पब्लिक कीलाई अर्को प्राइभेट कीले अनलक गर्न सक्दैनौ बुझ्यौ नि यो कुरा नबुझ्ने ए को प्राइभेट कीलाई बी को पब्लिकले अथवा बी को प्राइभेट कीलाई ए को पब्लिकले हुँदैन जसको प्राइभेट की हो त्यसैको पब्लिक की चाहिन्छ भनेपछि दिमाग लगाएर भन ए बाट बी मा मेसेज पठाइराछौ र पब्लिक की क्रिप्टोग्राफी गरिराछौ भने केले इन्क्रिप्ट गर्छौ ए को पब्लिक कीले गर्ने भो ए को पब्लिक कीले गर्यो भने बी मा डिक्रिप्ट हुन्छ त कहिले यो ए बी को पब्लिक कीले गर्छ अनि बी को प्राइभेट यो बुझ्यौ कि नै अरु क्लासले यो पार्ट बुझ्यौ कि नै अरु क्लास बुझ्यो सर हो पब्लिक की क्रिप्टो अब सुने एउटा कुरा मेरो घर छेउमा कन्स्ट्रक्सन भइराछ हल्का डाङडुङ हल्का मेसिनको आवाज आउन सक्छ यदि बुझिराछौ भने कन्सिडर गर्देऊ यति चाहिँ अब त्यो अर्काको घर बनाइरहेको काम त म रोक्न सक्दिन त्यही भएर ल एकचोटि अब यो क्वेसनको फुल आन्सर कन्क्लुसिभ आन्सर सायराले दिन्छ सायरा सायरा सौराज सर ल एले बीलाई मेसेज पठाउँदैछ र पब्लिक की क्रिप्टोग्राफी गर्दैछ भने प्रोसेस के हुन्छ एले बीलाई मेसेज पठाउँदा इन्क्रिप्ट केले गर्छ इन्क्रिप्ट ए को पब्लिक कीले गर्ने हो अनि डिक्रिप्ट पनि एकै प्राइभेट की चाहिन्छ डिक्रिप्ट कसको पार्टमा हुन्छ भन त बीमा अनि बीले ए को प्राइभेट की एक्सेस गर्न सक्दैन बी को पब्लिक की ल ठिकै छ एकैछिन सायरा माइक अफ गर ल एकैछिन सौराजले के आन्सर दिँदै थियो ल भन्दा सौराज ए बाट बी मा मेसेज पठाउँदैछ र पब्लिक की क्रिप्टोग्राफी गर्दैछ नि इन्क्रिप्ट केले गर्छ ए को पब्लिक कीले सर अनि डिक्रिप्ट केले गर्छ बी को पब्लिक की तैले अघिदेखि के सुनिराछस् एकचोटि फेरि भन्छु माइक बन्द गर एकचोटि फेरि भन्छु पुरै क्लासले ध्यान दिएर सुन है यो सानो कुरामा यसरी कन्फ्युज हुनु हुँदैन तिमीहरु ए को प्राइभेट कीले इन्क्रिप्ट गरे मेसेजलाई एकै पब्लिक कीले मात्रै डिक्रिप्ट हुन्छ अथवा ए को पब्लिक कीले इन्क्रिप्ट गरे मेसेजलाई एकै प्राइभेट कीले मात्रै डिक्रिप्ट हुन्छ जसको पब्लिक की युज गरेछौ त्यसकै प्राइभेट की चाहिन्छ और जसको प्राइभेट की युज गरेछौ त्यसकै पब्लिक की चाहिन्छ अब सौराजले भन्यो पब्लिक की क्रिप्टोग्राफी भएर यति त स्योर छ इन्क्रिप्सन चाहिँ पब्लिक कीले गर्छ त्यो त म स्योर छु तर कसको पब्लिक की गर्छ भन्ने चाहिँ स्योर हुनु पर्यो के अब तिमीहरुले यहाँ भनिराछौ एले बीलाई मेसेज पठाउँदा ए को पब्लिक कीले इन्क्रिप्ट गर्छ भन्छौ भनेपछि डिक्रिप्ट गर्न के चाहियो भन्छ सौराज मेरो डेफिनेसन अनुसार ए को पब्लिक कीले इन्क्रिप्ट गरेछ भने डिक्रिप्ट गर्न के चाहियो ए को प्राइभेट की अब बी मा जाँदा ए को प्राइभेट की एक्सेस हुन्छ हुँदैन भनेपछि तिम्रो आन्सर त रङ भयो नि त त्यो त तिम्रो पोसिबलै भएन मेसेज ट्रान्समिसनै कहिले पनि हुँदैन सक्सेसफुल भनेपछि दिमाग लगाएर भन एले बीलाई मेसेज पठाउँदैछ र पब्लिक की क्रिप्टोग्राफी युज गर्दैछ भने कसको पब्लिक कीले चाहिँ इन्क्रिप्ट गर्ने बी को
बी को, किनभने पब्लिक की त जसले पनि युज गर्न मिल्छ नि त। ए ले बी को पब्लिक की युज गरेर इन्क्रिप्ट गर्न मिल्छ कि नै? एले बी को मिल्छ। मिल्छ। अब पब्लिक की बी को इन्क्रिप्ट गरेछ भने डिक्रिप्ट गर्ने बेला बी ले आफ्नो प्राइभेट की युज गर्न सक्यो कि नै? बीले सक्यो। अनि ए र ए देखि बी मा मेसेज पठाइराछ र पब्लिक की अफ बी ले इन्क्रिप्ट भएको छ नि बिचमा कोही ह्याकर आयो भने पनि त्यसले ह्याक गर्न सक्छ त, मेसेजलाई बिगार्न सक्दैन। किन? प्राइभेट की नै चाहिन्छ बी को, तर प्राइभेट की त कसैसँग नि हुँदैन, बी सँग मात्रै हुन्छ। द्याट्स वाइ पब्लिक की क्रिप्टोग्राफी इज रिलायबल देन प्राइभेट की क्रिप्टोग्राफी अर अदर क्रिप्टोग्राफी। यो कुरा सबैले बुझ्यौ? बुझ्यो सर। बुझ्यो सर। ल है, यसमा कन्फ्युजन नहोस् है। सिम्पल कुरा छ, कन्फ्युज हुनु त्यस्तो सानो कुरामा कन्फ्युजन धेरै हुनु भएन। कन्फ्युजन हुनु नराम्रो कुरा होइन, तर रिपिटेडली कन्फ्युजन हुनु भएन है त। यो कुराले एकदमै दिमागमा सेट गर्ने। एक्चुअली पब्लिक की क्रिप्टोग्राफीमा यही पार्टमा बिगार्छ क्या स्टुडेन्टले। अलिकति त्यस्तो कन्फ्युजन त छैन, तर जसले लेक्चरको 5-10 मिनट ध्यान दिँदैन उसले चाहिँ त्यो अलिकति ट्रिकी नै पाइरहेको हुन्छ। यति भएपछि म नयाँ टपिकमा बढौँ त? हुन्छ सर। ल, अब हामी आज युनिट 6 को अन्त्य गर्नतिर लाग्दैछौँ। युनिट 6 मा अब हामीसँग छ डिजिटल सिग्नेचर अनि डिजिटल सर्टिफिकेट एन्ड अथोरिटी। सो यति पढेपछि हाम्रो युनिट 6 सेक्युरिटी एन्ड इन्क्रिप्सन सकिन्छ। अब युनिट 6.1 मा है, युनिट 6.1 मा एउटा टपिक छ इ कमर्स सेक्युरिटी थ्रेट्स भनेर। यहाँ म टाइप पनि गरिदिन्छु, इ कमर्स सेक्युरिटी थ्रेट्स भनेर। यो चाहिँ तिमीहरूले आफै पढ्ने है। इ कमर्समा के थ्रेट हुनसक्छ? इ कमर्समा अब तिमीहरूको डाटा ब्रिच हुनसक्छ, साइटै ह्याक हुनसक्छ, डाटाबेस ह्याक हुनसक्छ, सर्भर ह्याक हुनसक्छ, म्यालवेयर आउनसक्छ, के आउनसक्छ, स्प्यामिङ आउनसक्छ होइन, मोनिटरी ट्रान्जेक्सनहरूलाई बिचमा कसैले उ गर्न सक्छ। एक्चुअली यही सेक्युरिटी थ्रेटहरू हाइवा भएर हामीलाई क्रिप्टोग्राफीमा इम्प्लिमेन्टेसन गर्न जरुरी भएको हो। अब हामीले आज चाहिँ अब मैले हल्का उ गर्छु, मैले 1-2वटा वेबसाइट देखाएर पढाउनु पर्ने हुन्छ, त्यही भएर पर्ख म यहाँ एउटा मैले बुकमार्कहरू गरेर राखेको थिएँ तिमीहरूको लागि। पर्खै बुकमार्क्स खोल्छु म। मेबी यो एउटा होला, त्यसपछि मेबी यो अर्को होला। श्रीकृष्ण सरले भने अनुसार त यसरी पढ्न पनि रमाइलो हुँदो रहेछ सर भन्दै हुनुहुन्थ्यो। तिमीहरूलाई चाहिँ कस्तो लाग्दिरहेछ त? केटाकेटी हो रमाइलो छ सर, तर नेट कहिलेकाहीँ अनस्टेबल हुँदा चाहिँ हुन्छ। नेटले चाहिँ कहिलेकाहीँ प्रब्लम दिएर होला है। ल है त, अब तिमीहरूलाई यो आजको टपिक चाहिँ अलिकति ध्यान दिएर सुन। यो दुईटा आज पढ्नलाई टपिक के हो भन्दा दुईटा टपिक छ है। एउटा छ डिजिटल सिग्नेचर हैन, एउटा छ के थियो पर्रे यहाँ मैले झ्याप्पै बिर्सेँ, एउटा छ डिजिटल सर्टिफिकेट है। अब यो अलिकति झुकिन्छ स्टुडेन्टहरू यसमा। यो दुईटा सुन्दाखेरि उस्ता उस्तै सुनिन्छ। म चाहिँ एउटा प्रपर एक्जाम्पल दिएर बुझाउन ट्राई गर्छु। सो आजको दुईटा टपिक छ डिजिटल सिग्नेचर र डिजिटल सर्टिफिकेट। अब म तिमीहरूलाई 1-2वटा क्वेसन सोध्छु, जसले आन्सर दिए पनि हुन्छ। ओपन फ्लोर हो, कसैलाई स्पेसिफिकल्ली सोध्दिन्न। हामीले कुनै पनि तिमीहरूले मलाई एप्लिकेसन बुझाउँछौ नि, कहिलेकाहीँ कहिले बिदामा बुझाउँछौ, कहिले केही रिक्वेस्ट गर्दा बुझाउँछौ। त्यसको मुनि जसले बुझाएको छ त्यसले एउटा सिग्नेचर हानेर पठाउँछौ कि नै एप्लिकेसनमा हैन? तिमीले त्यो सिग्नेचर हानेर पठाउँछौ नि, त्यसको मतलब के हुन्छ? त्यो सिग्नेचर त्यो मेसेजमा हुनु र त्यो सिग्नेचर त्यो मेसेजमा नहुनुले के फरक पार्छ त्यो तिमीहरूले दिएको एप्लिकेसनमा? एक्चुअली त्यही हो। तिमीहरूको मेसेजमा यदि गएर त्यहाँ सिग्नेचर छ भने मैले के बुझ्छु भने यो मेसेज अथेन्टिक हो भन्ने बुझ्छु नि हैन, दिस इज अथेन्टिक मेसेज भन्ने बुझ्छु। अब यस्तो सिग्नेचर दुईटा कुरा हामीले जहिले पनि ट्रान्जेक्सन गर्दाखेरि दुईटा कुरा थाहा पाउनुपर्छ, दुईटा कुराको स्योर हुनुपर्छ। फर्स्ट थिङ के हो भने कुनै पनि पार्टीले हामीलाई मेसेज पठाइरहेछ भने ध्यान दिएर सुन है, कुनै पनि पार्टीले हामीलाई मेसेज पठाइरहेछ भने त्यो मेसेज हामीसम्म आइपुग्दा दुईटा कुरा हामीलाई स्योर हुनु पर्यो। एउटा के स्योर हुनु पर्यो भने यो मेसेज ट्रान्समिसनमा बिचमा कहीँ अल्टर भएको छैन, बिचमा कसैले यो मेसेजलाई ट्याम्पर गरेको छैन। सो फर्स्ट थिङ मेसेजको इन्टिग्रिटी मेन्टेन भएको थाहा हुनु पर्यो। अब उताबाट भ्यालु पठाएको छ 500,
बिचमा ट्रान्समिसनमा कसैले त्यसलाई अनएथिकल टास्क गरेर 500 लाई 5000 बनाइदियो भने पठाउनेले 500 पठायो, तिमीले 5000 पायो भनेपछि त तिमीलाई थाहा हुनु पर्यो नि त यो 5000 जुन पाइरहेको छु यो गलत डाटा हो, ओरिजिनल डाटासँग यो मिलिरहेको छैन भन्ने थाहा हुनु पर्यो कि नै त्यतिखेर, हैन? कम्प्युटरको एउटा एन्डबाट तिमीलाई एक सेट अफ डाटा आउँछ र तिमीले त्यो डाटा रिसिभ गर्दा त्यो ट्याम्पर भएर आउँछ रे, बिचमा त्यो चाहिँ मेसेज ब्रिच भएको छ रे। अब कसरी थाहा पाउने त? कुनै पनि मेसेज मेरो एन्डसम्म आइपुग्छ, देन हाउ शुड आई नो द्याट, हाउ क्यान आई रिलाइ द्याट दिस मेसेज इज एक्ज्याक्टली वाट द सेन्डर ह्याड सेन्ड, अथवा यो मेसेज चाहिँ सेन्डरले पठाएदेखि मेरोमा आउँदा ओरिजिनल मेसेज जे छ त्यही नै आइरहेछ भनेर कसरी थाहा पाउने त भन्दा इन द्याट प्लेस देयर कम्स एन्ट्री अफ डिजिटल सिग्नेचर। डिजिटल सिग्नेचरको रोल के हो बुझ्यौ? यस सर। फेरि म एकचोटि भन्छु, कुनै पनि पार्टीले कुनै पनि सेकेन्ड पार्टीलाई मेसेज पठाइरहेछ भने त्यो मेसेज त बिचमा ट्याम्पर हुने चान्सेस हाई हुन्छ, मेसेजको ओरिजिनल भ्यालु सर्टेन हुन्छ, तर बिचमा ट्याम्पर भएन नि, ल मेसेजलाई कसैले पठायो र बिचमा कसैले पनि त्यो मेसेजलाई ट्याम्परिङ गरेन, त्यो मेसेजलाई बिगार्दैन, त्यो मेसेजलाई अनएथिकल तरिकाले ह्याक गरेर अनएथिकल तरिकाले एक्सेस गरेर त्यो मेसेजको भ्यालुहरू चेन्ज गरेन भने त ठिक छ, त्यतिखेर ओरिजिनल मेसेज जे पठाएको थियो तिमीले त्यही पाउँछौ, त्यो त ट्रस्टको कुरा मात्रै भयो। तर वाट इफ तिमीले पठाएको मेसेज तिम्रो रिसिभिङ पार्टीले पाउनुभन्दा अगाडि चेन्ज भएको छ भने रिसिभिङ पार्टीले त ओरिजिनल मेसेज पाएन, तिमीले पठाउँछ ओरिजिनल मेसेज एउटा, रिसिभिङ पार्टीले पाउँछ अर्को मेसेज, तर रिसिभिङ पार्टीलाई त थाहा हुँदैन नि त मैले गलत मेसेज पाइरहेको छु अथवा जे पाउनु पर्ने हो त्यो डाटा ट्याम्पर भएर आइरहेछ भन्ने कुरा त रिसिभिङ पार्टीले कहिले पनि थाहा पाउँदैन। त्यही भएर कसरी एउटा मेकानिजम डेभलप गरियो जसको कारणले चाहिँ मेसेजको इन्टिग्रिटी, ओरिजिनल र रिसिभ्ड मेसेजको इन्टिग्रिटी चाहिँ सेम होस् भनेर डिटेक्ट गर्नलाई हाउ क्यान वी भन्दाखेरि देयर इज इम्प्लिमेन्टेसन अफ डिजिटल सिग्नेचर। सो डिजिटल सिग्नेचर भनेको बेसिकली इट हेल्प्स यु टु आइडेन्टिफाई, डिजिटल सिग्नेचर इम्प्लोय गर्यो भने के हुन्छ भन्दा इट हेल्प्स टु के भन्छ, अब म तिमीहरूलाई एउटा के गर्छु भने यो कसरी काम हुन्छ भन्ने कुरा चाहिँ यो बुझ्नलाई हामीले पब्लिक की क्रिप्टोग्राफीको प्राइभेट र पब्लिक अघिको कुरा जुन छ त्यो बुझ्नु जरुरी थियो, त्यही भएर मैले आज तिमीहरूलाई त्यो क्वेसन सुरुमा सोधेँ, त्यो कन्सेप्ट क्लियर नभइकन यो बुझ्न सकिँदैन। सो हामीले डिजिटल सिग्नेचर किन पढ्न लाछौँ अथवा यो डिजिटल सिग्नेचर भने के हो भन्ने कुरा त बुझ्यौ नि सबैले। ल अब म फेरि व्हाइट बोर्ड सेयर गर्छु र पहिला एक दुईवटा कुरा भन्छु अनि मात्रै म डिजिटल सिग्नेचरको चाहिँ डायग्राम सेयर गरेर यो कसरी काम गर्छ भन्छु अनि त्यसपछि म लास्टमा डिजिटल सर्टिफिकेटको कुरा गर्छु। आजको क्लास सँगसँगै हाम्रो युनिट नम्बर 6 सकिन्छ है त, होपफुली सबैले बुझ्छ होला। सो यो एक्जाम्पल म जे भन्दैछु यो चाहिँ मैले जुन डकुमेन्ट हेरेर तिमीहरूलाई अहिले एक्जाम्पल एकछिनमा देखाउन लाग्छु त्यसमा बेस्ट छ। मैले यो अहिले व्हाइट बोर्डमा भएको फिगरलाई चाहिँ मेटिदिएँ because I have to draw a new figure, है। यसलाई किन मैले डिलिट गरेँ यार, सन्तोष छ क्लासमा? सन्तोष ल यो डायग्राममा नबुझिने केही छ अहिलेसम्म? छैन सर। है सिम्पल छ, पब्लिक की पब्लिक डोमेनमा हुन्छ, प्राइभेट की आफैसँग हुन्छ, ए को प्राइभेट की आफैसँग, बी को प्राइभेट की आफैसँग, सी को प्राइभेट की आफैसँग हुन्छ। ल अब म एउटा यहाँ सिनारियो भन्दै जान्छु हैन, म एउटा सिनारियो भन्दै जान्छु, एक्जाम्पल हो, तिमीहरू यो व्हाइट बोर्डमा लेखिएको एक्जाम्पलमा त्यो सिनारियोलाई आफ्नो माइन्डमा भिजुअलाइज गर्दै जाऊ है त, कहीँ प्रब्लम भयो भने सकेन भन्नु। मानौ ए ले बी लाई मेसेज पठाउन खोजिरहेछ रे हैन, ए ले बी लाई मेसेज पठाउन खोजिरहेछ रे भनेपछि ए सँग पहिला त दुईटा के हुनु पर्यो हो, ए सँग दुईटा के हुनु पर्यो, के हुनु पर्यो, ए सँग
प्राइभेट Private र पब्लिक प्राइभेट र पब्लिक त्यो त बीसँग नि हुनु पर्यो, सिम्पल कुरा हो। सो ए र बी को पब्लिक कि पब्लिक डोमेनमा हुन्छ, ए र बी को प्राइभेट कि आफूसँगै हुन्छ, फर्स्ट थिङ। अब के गरिन्छ भने हामीले कुनै पनि मेसेज पठाउँदा पब्लिक की क्रिप्टोग्राफीमा के भनिरहेछौँ भन्दाखेरि हामीले पब्लिक की युज गर्छ भनेर भनिरहेछौँ हैन। हामीले के भनिरहेछौँ भन्दा पब्लिक की क्रिप्टोग्राफी भनेको पब्लिक की युज गरेर इन्क्रिप्ट गरिन्छ, प्राइभेट की युज गरेर डिक्रिप्ट गरिन्छ, यताउति यताउति भनिरह हुन्छौँ। सो हामीले यहाँ के बुझ्नु पर्यो भने डिजिटल सिग्नेचर चाहिँ कसरी क्रिएट हुन्छ त? डिजिटल सिग्नेचर यो बिचको प्रोसेसमा क्रिएट भइरहेको हुन्छ के। डिजिटल सिग्नेचर यो प्रोसेसमा क्रिएट भइरहेको हुन्छ। सो यो प्रोसेसलाई हामीले बुझ्नु छ। एक्चुअली हामीले बुझ्नला कुरा यो व्हाट इज डिजिटल सिग्नेचर भन्दा नि हाउ इज डिजिटल सिग्नेचर फङ्सनिङ इन बिट्विन द ट्रान्समिसन। डिजिटल सिग्नेचरले कसरी चाहिँ ट्रान्समिसनको बिचमा चाहिँ काम गरिरहेको हुन्छ भनेर चाहिँ हामीले त्यसमा कुरा गर्ने हो। सो अब यहाँ हामी के गर्छौँ भन्दाखेरि यो डिजिटल सिग्नेचर युज गरेर जुन ट्रान्समिसन गरिन्छ त्यसमा चाहिँ अलिकति डिफ्रेन्ट अप्रोच हुन्छ है। सो म यहाँ अब तिमीहरूलाई यो एक्चुअली यो डायग्रामै सेयर गर्नु मन लाग्यो, यो मैले क्यान्सल गरिदिएँ। सो म एउटा वेबसाइटै सेयर गर्छु। पर्ख कहाँ गयो त्यो ब्राउजर, अरे ल यहाँ देखिरहेछौ, एउटा वेबसाइट देखिरहेछौ। छैन भर्खर है ल यहाँ हेरौँ है। डिजिटल सिग्नेचरको अप्रोच चाहिँ अलिकति फरक हुन्छ। यो डायग्राम हेरौँ। आज यो डायग्राम चाहिँ फोकस गर्नु पर्यो हामीले है। अब यो डायग्राममा तिमीहरूले के देख्न सक्छौ भने एक पार्टमा साइनिङको कुरा देख्न सक्छौ, अर्को पार्टमा भेरिफिकेसनको कुरा देख्न सक्छौ। साइनिङ भनेको सेन्डर पार्टी हो, भेरिफिकेसन भने रिसिभर पार्टी हो। यो बुझ्यो नि सबैले? साइनिङ सेन्डिङ पार्टीमा हुन्छ, भेरिफिकेसन रिसिभिङ पार्टीमा हुन्छ हैन। किनभने जहिले पनि त्यही त हो नि, पठाउनेले साइन गर्छ, रिसिभ गर्नेले भेरिफाई गर्छ हैन। सो अब साइनिङमा के भइरहेछ यसलाई ध्यान देऊ। सुरुमा यहाँ तिमीले के देख्न सक्छौ नि ओरिजिनल डाटा छ। साइनिङको पार्टमा ओरिजिनल डाटा छ, फिगरको माथिपट्टि, फिगरको सबभन्दा माथिपट्टि ओरिजिनल डाटा छ र त्यसमा ह्यास फङ्सन युज गरेर ह्यास भ्यालु क्रिएट गरिएको छ। सो डिजिटल सिग्नेचर युज गरेर काम गर्ने मेथड चाहिँ यही नै हो। डिजिटल पब्लिक की क्रिप्टोग्राफी चाहिँ आफैमा एउटा रिलायबल क्रिप्टोग्राफी हो। यसमा सिग्नेचर युज नगरे पनि हुन्छ बेसिक पब्लिक की क्रिप्टोग्राफीमा। किन भन्दा अघिकै लजिक हो। पब्लिक की क्रिप्टोग्राफीमा पब्लिक कीले इन्क्रिप्ट गर्छ, प्राइभेट कीले डिक्रिप्ट गर्छ, यो रिलायबल छ। तर डिजिटल यो चाहिँ तिमीहरूले बुझिराख्नु। सो डिजिटल सिग्नेचर भने पब्लिक की क्रिप्टोग्राफीकै भेरिएसन जस्तै हो। तर पब्लिक की क्रिप्टोग्राफी बेसिकल्ली आफैमा एउटा रिलायबल क्रिप्टोग्राफी हो। त्यसमा डिजिटल सिग्नेचर युज गरे पनि हुन्छ, नगरे पनि हुन्छ। तर डिजिटल सिग्नेचर युज गरिरहेछौ भने चाहिँ यो डायग्राममा जे अप्रोच छ त्यो अप्रोचमा जान्छ। यति कुरा बुझ्यौ कि नै? बुझ्यो सर है ल अब यहाँ ध्यान दिएर सुन। साइनिङको पार्टमा माथिपट्टि छ ओरिजिनल डाटा, त्यसमा ह्यास फङ्सन अप्लाई गरिएको छ। ह्यास फङ्सन भनेको एउटा म्याथमेटिकल फङ्सन हो जुन चाहिँ मेसेजमा लगाएपछि यसरी बाइनरीमा ह्यास भ्यालुहरू दिन्छ। यो कुरा बुझ्नु पर्यो। अनि यो ह्यास भ्यालु चाहिँ मेसेज अनुसार डिपेन्डेन्ट हुन्छ क्या। तिम्रो ओरिजिनल मेसेजमा ह्यास फङ्सन लाउँदा जे भ्यालु आउँछ नि त्यो ओरिजिनल मेसेजमा त्यो ह्यास फङ्सन 1000 चोटि लाउ भ्यालु त्यही आउँछ। यो बुझ्यौ कि नै? एउटा मेसेजको ह्यास फङ्सन इम्प्लाई गर्दाखेरि भ्यालु जे आउँछ त्यो जहिले पनि त्यही हुन्छ। अब हामीले यहाँ के गरिरहेछ भने राम्रो ध्यान दिएर हेर। सुरुमा डाटा जुन छ त्यसमा ह्यास फङ्सन लाएर ह्यास भ्यालु निकाल्यौँ। अनि त्यो ह्यास भ्यालुलाई हामी इन्क्रिप्ट गर्छौँ। अब यहाँ सुन है, ह्यास भ्यालुलाई हामी इन्क्रिप्ट गर्छौँ। केले इन्क्रिप्ट गर्छौँ भन्दा युजिङ साइनर्स प्राइभेट की
प्राइभेट की युज गरेर हामी इन्क्रिप्ट गर्छौँ। अब प्राइभेट कीले इन्क्रिप्ट गरेर छौँ भनेपछि यो इन्क्रिप्ट गर्ने कि प्राइभेट की सेन्डरको हो कि रिसिभरको? सेन्डरको। किनभने प्राइभेट की त रिसिभरको त युजै गर्न सक्दैन नि हामीले। अहिले हामी सेन्डिङ सेक्सनमा छौँ नि त। प्राइभेट की भनेपछि त जुन युनिटमा छौँ त्यही युनिटकै युज गर्ने हो। सो डिजिटल सिग्नेचरको अप्रोच चाहिँ फर्स्टमा हामी डाटामा ह्यास फङ्सन अप्लाई गर्छौँ। ह्यास फङ्सन पछि एउटा ह्यास भ्यालु आउँछ। त्यो ह्यास भ्यालुलाई हामी इन्क्रिप्ट गर्छौँ। अब के युज गरेर इन्क्रिप्ट गर्छौँ? प्राइभेट की युज गरेर इन्क्रिप्ट गर्छौँ। ह्यास भ्यालुलाई प्राइभेट कीले इन्क्रिप्ट गरेपछि जे कम्बिनेसन आउँछ, यहाँ मुनिपट्टि ताला लागेको एउटा कम्बिनेसन देखायो होला, त्यो चाहिँ हाम्रो डिजिटल सिग्नेचर हो। बुझ्यौ नि? यति बुझ्यौ कि नै? हो। अनि डिजिटल सिग्नेचरको छेउमा एउटा सर्टिफिकेट देखिरहेछौ नि तिमीहरूले, त्यहाँ देखिरहेछौ? यस सर। हो, त्यो चाहिँ डिजिटल सर्टिफिकेट हो। यसको म पछि पढाउँला भन्नाले यो टपिक पछिको टपिक हो। तिमीहरूले अहिले के बुझ्ने भने कुनै पनि डाटामा ह्यास फङ्सन हालेपछि त्यसको ह्यास भ्यालु निस्किन्छ। अब हेर, अरू कोर्समा चाहिँ यसको म्याथमेटिकल अप्रोचै पढाउनु पर्थ्यो मैले तिमीहरूलाई। मैले क्रिप्टोग्राफी नै पढाएको भए चाहिँ यो म्याथमेटिकल्ली पढाउनु पर्थ्यो। इ कमर्समा यो थ्योरिटिकल्ली छ, जहाँमा पनि यसको म्याथमेटिक्स सोध्दैन। त्यही भएर मैले तिमीहरूलाई यसको लजिक मात्रै बुझाइदिन्छु है। अनि एउटा कुरा सबैलाई के भन्न खोजेँ भने बिआइटीको एडमिसनहरू खुल्ला भएको छ नयाँ भर्नाको लागि। यदि तिमीहरूको सर्कलमा कोही मान्छे आइटी पढ्न चाहन्छ भने अब इफ यु थिङ्क लाइक किस्ट इज रिकमेन्डेबल यु क्यान रिकमेन्ड इट, है त। मैले भन्ने त्यति नै हो। ल, अब यहाँ राम्ररी फेरि एकचोटि ब्याक टु द क्लास। डाटामा ह्यास फङ्सन राखेपछि ह्यास भ्यालु आउँछ। त्यो ह्यास भ्यालुलाई प्राइभेट कीले इन्क्रिप्ट गरेपछि सिग्नेचर बन्छ र त्यो सिग्नेचरलाई सर्टिफिकेटसँग मिलाएर डाटामा एट्याच गर्यो भने मेरो डाटा बल्ल डिजिटल्ली साइन्ड हुन्छ। यति कुरा बुझ्यौ कि नै? बुझ्यो सर। सो कुनै पनि डाटा डिजिटल्ली साइन हुन्न, त्योसँग दुईटा कुरा अझै हुनुपर्ने रहेछ। के हुनुपर्ने रहेछ? डिजिटल सिग्नेचर र डिजिटल सर्टिफिकेट हुनुपर्ने रहेछ, हो कि नै? अब हामीले हाम्रो एप्लिकेसन ह्यान्ड रिटन एप्लिकेसनलाई मुनिपट्टि सिग्नेचर गर्छौँ, त्यो हाम्रो साइन डाटा भयो। डाटा विथ सिग्नेचर भयो भने डिजिटल डाटालाई सिग्नेचर इम्प्लाई गर्नु छ भने तिमीले त्यो फाइनल रिजल्ट चाहिँ तिम्रो तिनवटा हुन्छ। ओरिजिनल डाटा, डिजिटल सिग्नेचर र डिजिटल सर्टिफिकेट तिनटै मिक्स भएको जुन बन्छ त्यो चाहिँ तिम्रो फाइनल डिजिटल्ली साइन डाटा। तर यो सबै कुन साइडमा भइरहेछ भन त? अहिले मैले जे जति भने यो सब साइनिङ भनेको सेन्डरको साइड हो नि त। साइन भनेको त पठाउने मान्छेले गर्छ नि त, होइन? भेरिफिकेसन भनेको रिसिभ गर्ने मान्छेले गर्छ। सो यतापट्टि जुन जे जति काम भइरहेछ यो सबै हाम्रो सेन्डिङ साइडमा भइरहेछ है। अब जति बोर लाए पनि आई विल टेल यु वान सेकेन्ड। डाटालाई ह्यास फङ्सन लाउने, ह्यास फङ्सनमा ह्यास भ्यालु आउँछ। ह्यास भ्यालुलाई सेन्डिङकै प्राइभेट कीले इन्क्रिप्ट गर्यो भने ह्यास भ्यालुलाई सेन्डिङको प्राइभेट कीले इन्क्रिप्ट गर्यो भने डिजिटल सिग्नेचर भन्छ। र त्यस डिजिटल सिग्नेचरलाई डिजिटल सर्टिफिकेटसँग मिलाएर डाटालाई एट्याच गर्यो भने अब तिम्रो डाटा फुल्ली डिजिटल्ली साइन डाटा भयो। यो पार्टमा नबुझ्या केही छ? छैन सर है। सो डिजिटल ल सुबिन नै भन त, छैन भनिहाल्यो। डिजिटल सिग्नेचर कसरी क्रिएट हुँदो रहेछ भन त सुबिन? पहिला डाटालाई ह्यास फङ्सन लगाएर ह्यास भ्यालु निकाल्ने, अनि ह्यास भ्यालुलाई चाहिँ इन्क्रिप्ट गर्ने, प्राइभेट कीले इन्क्रिप्ट गरेपछि कसको प्राइभेट कीले इन्क्रिप्ट गर्ने? त्यही सेन्डरकै प्राइभेट कीले इन्क्रिप्ट गरेर त्यो इन्क्रिप्ट गरेपछि जे कम्बिनेसन आउँछ, जे रिजल्ट आउँछ त्यो चाहिँ हाम्रो के हो? त्यो डिजिटल सिग्नेचर हो। अनि डिजिटल सिग्नेचर प्लस डिजिटल सर्टिफिकेटलाई अनि प्लस डाटामा एट्याच गरेपछि चाहिँ डिजिटल डाटा फुल्ली डिजिटल्ली साइन डाटा भयो, हैन त? ल, यति नै हो अहिलेसम्म मैले भनेको कुरा, यति नै हो। अब डिजिटल्ली साइन डाटा अब कुन साइडमा जान्छ त? यो कता पास गर्छौँ हामी? रिसिभरकोमा। अब अघि मैले भने एउटा कुरा तिमीहरूले सम्झ है। कुनै पनि मेसेजको ह्यास भ्यालु 1000 चोटि ह्यास फङ्सन लाऊ, भ्यालु जहिले पनि के आउँछ? सेमै आउँछ। सेमै आउँछ भनेपछि सिम्पल सोच त, यदि सेन्डरबाट रिसिभरमा पठाउँदा
डाटा टेम्पर भएको छ भने टेम्पर भएको डाटाको ह्यास भ्यालु ओरिजिनलको ह्यास भ्यालुसँग सेम हुन्छ त? हुँदैन। हुँदैन, किनभने टेम्पर हुने बित्तिकै ह्यास भ्यालु त चेन्ज हुन्छ। सो हामी रिसिभिङमा भेरिफिकेसनको लागि के गर्छौँ भन्दा डिजिटली साइन डाटालाई हामीसँग डिजिटली साइन डाटामा त 3टा कुरा मिलेर आछ नि, डाटा, सिग्नेचर र सर्टिफिकेट है। सर्टिफिकेटलाई मैले अहिले एक्सप्लेन गरिनँ किनभने यो हाम्रो नेक्स्ट टपिक हो, यसको बारे पछि कुरा हुन्छ। सो डिजिटली साइन डाटामा हामीसँग डाटा र सिग्नेचर दुईटा डिफ्रेन्ट कुरा छ कि नै? हजुर। अब हामी त्यसलाई छुट्याउँछौँ। सो के गर्छौँ भने सिग्नेचरलाई हामी डिक्रिप्ट गर्छौँ। अघि सिग्नेचरलाई अघि ह्यासलाई सुन न एउटा कुरा, डाटाको ह्यास फङ्सन निकाल्न, डाटाको ह्यास भ्यालु फेरि निकाल्न सकिन्छ रिसिभिङ पार्टमा? सिम्पल हो नि, डाटालाई छुट्याएपछि अघि सेन्डिङ पार्टमा डाटालाई ह्यास फङ्सन लाउँदा ह्यास भ्यालु आयो कि नै? हजुर। भनेपछि रिसिभिङ पार्टमा पनि तिम्रो डिजिटली साइन डाटालाई पहिला दुईटा कुरामा छुट्यायो, डाटालाई छुट्यायो, सिग्नेचरलाई छुट्यायो। अनि डाटामा ह्यास फङ्सन लायो भने फेरि तल ह्यास भ्यालु आउँछ कि नै? डाटामा मात्रै आयो। अब यतापट्टि सेन्डिङ पार्टीमा हेर, सेन्डिङ पार्टीमा जुन सिग्नेचर बनेको छ त्यो के प्रोसेसले बनायो? ह्यास भ्यालुलाई प्राइभेट कीले इन्क्रिप्ट गरेर बनायो हो कि नै? रिसिभिङ पार्टीमा त्यही सिग्नेचरलाई पब्लिक कीले डिक्रिप्ट गर्न मिल्यो कि नै? अब तिमीहरू एकचोटि ठन्डा दिमागले सोच है, सेन्डिङ पार्टमा हेरे। अब इम्पोर्टेन्ट कुरा छ, यो पोइन्ट बुझ्यो भने तिमीहरूले यो सेन्डिङ पार्ट र रिसिभिङ पार्ट र डिजिटल सिग्नेचरले मेसेजको अथेन्टिसिटीलाई कसरी बचाइराखेको छ, हाउ डज इट हेल्प टु फाइन्ड आउट द्याट मेसेज हेज बिन ट्याम्पर्ड अर नट भन्ने कुरा बुझ्छौँ। ल यहाँ हेरे, ध्यान दिएर सुन। सेन्डिङको पार्टमा, साइनिङ पार्टमा, द्याट मिन्स डाटालाई ह्यास फङ्सन लाएर ह्यास भ्यालु आयो हो, सिम्पल। ह्यास भ्यालुलाई इन्क्रिप्ट गर्यो। अब मानौँ डाटा कसैले चेन्ज गर्यो भने यता रिसिभिङ साइडमा डाटाको ह्यास फङ्सनको ह्यास भ्यालु र इन्क्रिप्टेड सिग्नेचर आउँछ? आउँदैन सर। किनभने डाटा चेन्ज भएपछि जुन ह्यास भ्यालु आउँछ अनि सिग्नेचरलाई डिक्रिप्ट गर्दा जुन भ्यालु आउँछ, सिग्नेचरको डिक्रिप्सन गर्दा त त्यो ह्यास भ्यालु आउँछ जुन साइनिङ पार्टमा ओरिजिनल ह्यास भ्यालु थियो नि त, होइन त? भनेपछि मैले यसरी डाटा ट्याम्पर गर्दाखेरि ह्यास भ्यालु मिलेन भने, सरी डाटा ट्याम्पर भयो, भेरिफिकेसनमा डाटाको ह्यास भ्यालु र सिग्नेचरलाई डिक्रिप्ट गर्दाखेरि आएको ह्यास भ्यालु मिलेन भने त्यसको मतलब बिचमा डाटा कसैले चेन्ज गरेछ कि नै? यदि कसैले पनि डाटा चेन्ज भएको थाहा नपाउनु छ भने त उसले डाटा मात्रै चेन्ज गरेर हुन्छ, उसले के पनि चेन्ज गर्नुपर्छ? सिग्नेचर नै। अब सिग्नेचर उसले चेन्ज गर्न सक्छ त बिचमा आएर कसैले? सक्दैन, साइन होइन, सक्न त सक्छ किनभने पब्लिक की नै हो, तर यो एकदमै यो अनब्रेकेबल नै हुन्छ। ह्यास फङ्सन यसमा एउटा म्याथमेटिकल फङ्सन लगाएको हुन्छ नि त, होइन? सो किनभने पब्लिक कीले डिक्रिप्ट गर्ने हो, सो पब्लिक कीको कन्सेप्टले हेर्दा त सक्नुपर्ने हो, तर ह्यास फङ्सनलाई डिक्रिप्ट गर्न गाह्रो हुन्छ एकदमै। सो बेसिकल्ली यही हो, डिजिटल सिग्नेचरले यसरी काम गर्छ। सिम्पल तरिका के हो भन्दाखेरि अब यहाँ म तिमीहरूलाई अब यो अहिलेको एक्जाम्पलमा धेरैजनाले बुझेन होला, अब चाहिँ व्हाइट बोर्ड युज गर्छु ल, अनि त्यसपछि डिजिटल यो सकिहाल्यो। डिक्रिप्ट गर्न चाहिँ के अरे सेन्डरको पब्लिक कीले गर्ने हो? डिक्रिप्ट सेन्डरकै पब्लिक कीले गर्ने हो, तर ह्यास फङ्सनको भ्यालु यसमा सेन्डरको डिक्रिप्ट गरे पनि चेन्ज त गर्न सक्दैन नि त। हजुर, डिक्रिप्टै त गर्ने हो। ल हेर है, ल यहाँ ध्यान दिएर सुन है, यो एकचोटि यहाँ म अब यो सबै मेट्छु अनि एकचोटि फाइनल एक्सप्लेनेसन गरिदिइहाल्छु, त्यसपछि यसको पार्ट सक्यो। अब म एउटा डायग्राम देखाएर गर्छु है त। सो यहाँ हेर है, ए भन्ने पार्टी छ है, ए भन्ने पार्टीलाई चाहिँ हामीले यहाँ राख्यौँ है, त्यसपछि बी भन्ने पार्टी छ। यो एक्जाम्पल हो है अहिलेको। ल अब अहिले हामीले जे कुरा भन्यौँ सेन्डर र रिसिभरको कुरा है, ए सेन्डर हो, बी रिसिभर हो रे मानौँ है त। सो सेन्डिङ साइड चाहिँ ए को साइड हो। यो डायग्राम देखिरहेको छ है सबैले?
देखिरहेको छ सर। सो यसले जुन मेसेज पठाइरहेछ फर्स्टमा त्यसलाई हामी के गर्छौँ भन त, त्यसमा हामी के गर्छौँ फर्स्टमा एज फङ्सन युज गर्छौँ। ह्यास फङ्सन युज गरेर ह्यास भ्यालु निकाल्छौँ हो। हजुर ल ह्यास भ्यालु आयो रे एक्स मानौँ, यो हाम्रो ह्यास भ्यालु हो है, नबिर्सियो है सबैजनाले, हाम्रो टाइप गरेर राख्न सक्दैन, तिमीहरूले बुझ्नु पर्यो, यो चाहिँ ह्यास भ्यालु हो। अनि यो ह्यास भ्यालुलाई अझ के गर्नु बाँकी छ, सेन्डरको प्राइभेट कीले इन्क्रिप्ट गर्नु छ। ल यो गरेपछि चाहिँ यो एक्स चेन्ज भयो वाइमा रे के है, बुझ्यौ नि। एक्स चाहिँ ह्यास भ्यालु हो, वाइ चाहिँ इन्क्रिप्टेड ह्यास भ्यालु हो कि नै। अब यो ए र वाइलाई जोड्यो भने फाइनल के हुन्छ, ए त हाम्रो डाटा हो नि, ए त ओरिजिनल डाटा हो नि त होइन। ए र वाइलाई जोड्यो भने लास्टमा के भन्छ, डिजिटल्ली साइन डाटा बन्यो कि नै। ए र वाइलाई जोड्यो भने डिजिटल्ली साइन डाटा बन्यो। अब बी भन्ने पार्टी जुन छ यहाँ आइपुग्यो ए, अब यहाँ आइपुग्यो ए भन्ने मेसेज आइपुग्यो यो साइडमा, ए प्लस वाइ आइपुग्यो होइन र, आउन त ए प्लस वाइ कि नै, यो बुझिरहेको छ सबैले, बुझिरहेको छु। ए प्लस वाइ आयो भने यसलाई ब्रेकडाउन गरौँ फेरि, ए र वाइमा ब्रेकडाउन गरौँ है। अब ए को फेरि एकचोटि ह्यास भ्यालु निकालौँ, यदि केही गरी ओरिजिनल मेसेज बिचमा चेन्ज भएको छ भने ए को ह्यास भ्यालु अब एक्स आउँछ त आउँदैन। वाइ को त हेर, वाइ एक्सलाई इन्क्रिप्ट गर्दा वाइ बन्यो भने वाइलाई डिक्रिप्ट गर्दा त के बन्छ, एक्स भन्छ। एक्स बन्छ। एक्सलाई सेन्डिङ पार्टमा एक्सलाई इन्क्रिप्ट गर्दा वाइ बनाएको थियो भनेपछि रिसिभिङ पार्टमा वाइलाई डिक्रिप्ट गर्दा एक्स बन्छ। अब एलाई अब सेन्डिङ पार्टमा हेर, एलाई ह्यास फङ्सन लाउँदा एक्स आएको हो कि नै। अब यतापट्टि एलाई ह्यास फङ्सन लाउँदा फेरि एक्स आयो भने यसको मतलब उताबाट जे पठाएको थियो यता त्यही डाटा आयो भन्ने बुझिन्छ। तर यसलाई यहाँ एलाई ह्यास फङ्सन लाउँदा ए चाहिँ बिचमा ट्याम्पर भएको छ भने ए त एक्स आउँदैन, कि अब डब्लु आउँछ भनेपछि रिसिभिङ पार्टीले थाहा पाउँछ नि त, यहाँ ह्यास फङ्सन चाहिँ के अरे डिजिटल सिग्नेचरलाई डिक्रिप्ट गर्दा चाहिँ एक्स आइरहेछ, मेसेजलाई ह्यास फङ्सन लाउँदा चाहिँ डब्लु आइरहेछ भन्नुको मतलब यो एउटै यो ट्याम्पर भएको छ भन्ने बुझ्यो कि नै। ट्याम्पर नभए भए त एलाई ए को ह्यास फङ्सन र वाइ को डिक्रिप्सनमा दुइटैको एक्स आउनु पर्ने हो नि होइन र। ल यो पार्ट बुझ्यौ, सबैले बुझ्यौ कि नबुझ्यो अप्ठ्यारो लाइलाई हो भने, ल यो बुझ्यो भने डिजिटल सिग्नेचरको इम्प्लिमेन्टेसन यही नै हो। यसरी डिजिटल सिग्नेचरले कुनै पनि मेसेज सेन्डिङ पार्टी र रिसिभिङ पार्टीले दुईजना बिच ट्रान्ज्याक्सन हुँदाखेरि त्यो मेसेज चाहिँ अथेन्टिक छ अथवा त्यो मेसेज बिचमा ट्याम्पर भएको छैन भन्नलाई डिजिटल सिग्नेचरले यसरी हेल्प गर्छ। अब यसको लागि म तिमीहरूलाई फेरि अर्को एउटा फिगर देखाउँछु, त्यो फिगर देखाएपछि देन आई थिङ्क द्याट विल बी मोर क्लियर टु यु। सो फाइनल फिगर हो डिजिटल सिग्नेचरको, यसपछि हामी डिजिटल सर्टिफिकेट पढ्छौँ, त्यसपछि हाम्रो क्लास सकिन्छ है त। सो पर्ख म यहाँ आई विल ट्राई टु सेयर इट वन्स अगेन। ल यहाँ एउटा डायग्राम छ हेर त केटाकेटी, यो डायग्राम देख्यौ? देखेँ सर। मैले देखाएको छैन, तैँले कहाँबाट देखिस्? भर्खर स्क्रोल गर्नुभयो भने हेर त भने जुम गर्न खोजिरहेको क्या, फिगर अलि सानो छ त्यही भएर। ल यो फिगर हेर त केटाकेटी हो, ओरिजिनल डाटामा ह्यासिङ अल्गोरिदम लगाएर ह्यास निकाल्यो, त्यसलाई वान वे ह्यास भनिएको छ र त्यसलाई प्राइभेट कीले इन्क्रिप्ट गरेर डिजिटल सिग्नेचर निकाल्यो र त्यसलाई नेटवर्कमा पास गरियो। ओरिजिनल डाटामा फेरि ह्यास लगायो, तर यसपालि ओरिजिनल डाटालाई दुईटामा ब्रेकडाउन गरेछ। ओरिजिनल डाटामा ह्यासिङ अल्गोरिदम निकालेर वान वे ह्यास निकाल्यो, ओरिजिनल डाटाको डिजिटल सिग्नेचरलाई डिक्रिप्ट गरेर वान वे ह्यास निकाल्यो। यदि रिसिभिङ पार्टमा यो दुईटा वान वे ह्यास सेम भ्यालु छैन भने त्यसको मतलब डाटाको इन्टिग्रिटीमा त्यहाँ क्वेसन उठ्छ। डाटा माइट नट बी करेक्ट विच वाज सेन्डेड ओरिजिनल्ली बाई द सेन्डर भन्ने कुरा बुझिन्छ। यो पार्टमा अब केही कन्फ्युजन छ? छैन।
ल त्यसो भए मैले यो टपिकलाई सक्यो भनेर मानौँ है त। हुन्छ। अब हामी कुरा गर्छौँ डिजिटल सर्टिफिकेटको। अब डिजिटल सर्टिफिकेट र डिजिटल सिग्नेचर चाहिँ अलिकति युजरहरू आई मिन स्टुडेन्टहरू अलिकति झुकिन्छ क्या। एउटा तिमीहरू सबैजना अहिले इन्टरनेटमा छौ भनेपछि म एउटा शब्द दिन्छु, त्यसको मिनिङ खोज ल पहिला। तिमीहरूले आफैले त्यसको मिनिङ बुझ्यौ भने मलाई डिजिटल सर्टिफिकेट बुझाउन सजिलो हुन्छ। जस्ट यो शब्दको मिनिङ के हो खोज त, मैले त्यो च्याटमा लेखेको छु। एनीवन त्यसको मिनिङ के हो? हेर कुनै पनि ल यहाँ ध्यान दिएर सुन, कुनै पनि डकुमेन्टमा साइन छ भन्दैमा त्यो कतिको ट्रस्टवर्दी हुन्छ? तिमीले एउटा डकुमेन्ट पायौ रे साइन भएको, त्यो कतिको ट्रस्टवर्दी हुन्छ भन त? फुल्ली ट्रस्टवर्दी हुन्छ त्यो डकुमेन्ट? हुँदैन। हुँदैन। किन हुँदैन भन त सिद्धिकु, बोलिस् त आज त। किनभने अब चोरेको नि हुन सक्छ नि हैन र? एक्ज्याक्टली सिग्नेचरहरु त फेक बनाउन सकिन्छ नि। एक्सपिरियन्सले बोल्दैछ सुशान्तले। हैन सर का रमाइलो गरे छोड्दे, रमाइलो गर्ने मेरो बानी नै छ। ल सुने सबैजना, कुनै पनि डकुमेन्टमा साइन छ अरे हैन। जस्तै मानौ तिमीहरूले एउटा डकुमेन्ट चाहिँ कसैलाई बुझायो जहाँ मेरो सिग्नेचर छ अरे हैन, अनि तिमीहरूलाई त्यो डकुमेन्ट एक्सेप्ट भएन अरे के। किन भन्दाखेरि मेन रिजन चाहिँ मैले एक्सेप्टै गर्दिनँ अरे के लास्टमा त्यो साइन मैले गरे हो भनेर। त्यस्तो पनि केस हुन सक्छ नि हैन र? सिग्नेचर छ भन्दैमा त्यो डकुमेन्टलाई फुल्ली मैले ट्रस्ट गर्न पनि मिल्दैन, किनभने पठाउने पार्टीको कन्सेन्टको सिग्नेचर हो कि नै। भोलि गएर पठाउने पार्टीले हैन यो साइनै मैले गरे हैन, म प्रेजेन्टै थिएन, यो साइन चोरी भएको हो, मलाई मतलबै छैन यो साइनको, मैले छोकै छैन भन्देला नि त हैन र? यो केस हुन सक्छ कि नै? भनेपछि हामीलाई डिजिटल सिग्नेचर मात्रै हालेर मेसेजमा हुँदैन। त्यही भएर अघिको डायग्राममा तिमीले डिजिटल सिग्नेचरसँग डिजिटल सर्टिफिकेट देखिरहेको थियौ नि एउटा है त्यहाँ हैन? डिजिटल सर्टिफिकेट भनेको चाहिँ अर्को एउटा इलेक्ट्रोनिक सर्टिफिकेट हो जसले चाहिँ के यो नन रेप्युडिएसन भन्ने फिचरलाई इनेबल गरिदिन्छ। नन रेप्युडिएसन भन्ने के रहेछ त कसैले बुझ्यो? त्यो अथरले मैले त्यो साइन गरेको होइन भनेर गर्न पाउँदैन। हो, अथरले कसैले पनि डिनाइ गर्न पाउँदैन कि लास्टमा हैन यो साइन मैले गरेको होइन भनेर डिनाइ गर्न पाउँदैन। अब तिमीहरूले यहाँ बुझ्यौ होला, म एउटा डायग्राम सेयर गर्छु र अनि त्यहाँ तिमीहरूलाई म एकचोटि फेरि सोध्छु। तिमीहरूलाई म एउटा डायग्राम सेयर गरिहालेँ है। सो नन फिचर भनेको चाहिँ कुनै पनि अथरले अथवा कुनै पनि सेन्डरले उसले गरेको साइन भोलिको दिनमा गएर हैन यो मैले गरे हैन मलाई थाहा छैन भन्न पाउँदैन। भनेपछि तिमीहरू आफै भन, यो फिगर देख्यौ है? फिगर देख्यौ नि? यो साइनिङको पार्टमा सिग्नेचरसँग सर्टिफिकेट जुन रहेछ त्यसको मिनिङ अब बुझ्यौ कि नै? साइनिङसँग डिजिटल सर्टिफिकेट किन असाइन भएर रहेछ त्यसको मिनिङ बुझ्यौ कि नै? बुझ्यो सर। हो, सेन्डर पार्टमा मात्रै भएको छ नि। हेर त सर्टिफिकेटको कुरा सेन्डर पार्टमा छ, रिसिभिङ पार्टमा छैन नि। हो, सर्टिफिकेट सेन्डर पार्टमा किन हुनुपर्छ भन्दाखेरि साइन कुन चाहिँ पार्टमा हुन्छ? सेन्डर पार्टमा हुन्छ कि रिसिभर पार्टमा हुन्छ? सेन्डर पार्ट। हो, सो सर्टिफिकेट सेन्डर पार्टमा किन हुनुपर्छ भन्दाखेरि भोलि रिसिभिङ पार्टीले रिसिभ गरेपछि त्यो सर्टिफिकेटले के इनेबल गराइदिन्छ भन्दा सेन्डरले मैले साइन गरेको होइन यो भन्न पाउँदैन, उसले डिनाइ गर्न पाउँदैन कि यो मैले गरेको होइन, यसमा म इन्भल्भै थिएन, यो मेरो कन्सेन्ट बिना भन्न पाउँदैन। द्याट्स वाइ डिजिटल सर्टिफिकेट इज नेसेसरी। भनेपछि मैले
मेरै थ्योरीलाई यदि ब्रेकडाउन गर्ने भने मैले दुईटा कन्क्लुजन निकाल्न सक्छु। डिजिटल सिग्नेचर भनेको चाहिँ मेसेजको इन्टिग्रिटी मात्रै हेर्छ, यसले मेसेज ट्याम्पर भएको छ कि नै मात्रै हेर्छ। डिजिटल सिग्नेचरले सेन्डरको अथेन्टिसिटी दिन सक्छ त? सर्टिफिकेट दिन सक्दैन। सेन्डरको अथेन्टिसिटी डिजिटल सिग्नेचरले देखाउन सक्दैन। डिजिटल सिग्नेचरले डाटा चाहिँ सेन्डरदेखि यहाँसम्म आउँदा ट्याम्पर भएको छ कि छैन त्यतिलाई मात्रै हेल्प गर्न सक्छ। तर डिजिटल सर्टिफिकेटले चाहिँ के पनि इन्स्योर गराइदिन्छ त यो डाटा पठाउने चाहिँ अथेन्टिक सोर्स हो भनेर डिजिटल सर्टिफिकेटले इन्स्योर गराउँछ नि त। भनेपछि मेन ट्रस्टवर्दी कम्युनिकेसन अथवा रिलायबल कम्युनिकेसनमा दुईटा कुरा हुनुपर्छ। पठाउने मान्छे रिलायबल हुनुपर्छ र पठाएको मेसेज रिलायबल हुनुपर्छ। पठाउने मेसेजको रिलायबिलिटी कसले एस्योर गर्ने रहेछ त? मेसेजको रिलायबिलिटी सिग्नेचर भनेपछि सेन्डरको अथेन्टिसिटी चाहिँ सेन्डर चाहिँ भ्यालिड हो भन्ने, सेन्डरले कन्सेन्टमा पठाओ भन्ने कुरा चाहिँ कुन चाहिँ कुराले चाहिँ फोकस गराउँदो रहेछ त? सर्टिफिकेटले। सो डिजिटल सिग्नेचर र डिजिटल सर्टिफिकेटको दुईटा एस्पेक्ट छ। यो कहाँ छ त्यति त बुझ्यो होइन? डिजिटल सिग्नेचरले मेसेज चेन्ज भएको छ कि नै, मेसेज ट्याम्पर भएको छ कि नै हेर्छ भने डिजिटल सर्टिफिकेटले पठाउने मान्छे भ्यालिड हो भनेर हेर्छ। अब यो डिजिटल सर्टिफिकेट हामीले धेरै युज गरेका छौँ नि, थाहा छ तिमीहरूलाई प्र्याक्टिकल्ली? कहाँ युज भइरहेको हुन्छ होला डिजिटल सर्टिफिकेट भन त? अनलाइन कोर्सेसहरु। अरे जहाँ पनि युज हुन्छ कि एसएसएल सर्टिफिकेट भन्ने थाहा छ कि नै? एचटीटीपी प्रोटोकलमा जब हामी हाइपरटेक्स्ट ट्रान्समिसन गर्छौँ तब सेक्युर ट्रान्समिसनको लागि एसएसएल सर्टिफिकेट युज गर्छौँ कि नै? गर्छु सर। हो, एसएसएल सर्टिफिकेट नै वान अफ द डिजिटल सर्टिफिकेट्सहरू हो कि, वान अफ द एक्जाम्पल भनौँ न है। सो अब हामीले यहाँ के बुझ्नुपर्ने हुन्छ भन्दा डिजिटल सर्टिफिकेट कसरी बन्छ अथवा यो कसले अथोराइज गर्छ अथवा यो कहाँबाट आउँछ त? अब कहाँबाट आउँछ यो डिजिटल सर्टिफिकेट? यो कसले दिन्छ? सेन्डरले दिन्छ कि रिसिभरले दिन्छ कि कसले दिन्छ भन्ने कुरा हुन्छ। डिजिटल सर्टिफिकेट चाहिँ सर्टिफिकेट अथोरिटीले दिन्छ, थर्ड पार्टीले दिने हो। एसएसएल सर्टिफिकेट पनि तिमीले आफैले बनाउँदैनौ नि, एसएसएल सर्टिफिकेट कहीँबाट किनेर ल्याउँछौ हो कि नै? सो डिजिटल सर्टिफिकेटहरू चाहिँ थर्ड पार्टीले दिन्छ। डिजिटल सर्टिफिकेटहरू चाहिँ तिमीहरूको थर्ड पार्टीले दिन्छ। थर्ड पार्टीसँग गएर हामीले त्यो अब्टेन गर्नुपर्छ, कुनै सितैमा पाउला, कुनै पे गर्नु पर्ला। सो डिजिटल सर्टिफिकेट चाहिँ अब केले कम्प्राइज गरे हुन्छ त भन्ने कुरा हुन्छ होइन? डिजिटल सर्टिफिकेट केले कम्प्राइज गरे भन्ने कुरा हुन्छ। तिमीहरूले एउटा यो टपिक पढायो होला है पहिला भर्खै, म यहाँ च्याटमा लेख्छु, च्याटमा ध्यान दिनु त सबैजना। म एउटा टपिक लेख्छु है यहाँ, कहाँ गयो च्याट? X.509 फर्मेट भन्ने पढाएछ, सरी X.509 यो पढाएछ तिमीहरूले कहिले? हेलो, छैन? छैन सर। पर्फेक्ट। हजुर किरण सर, नमस्कार सर। हजुर एकछिन कुरौँ न, भर्खरै गएन लाइन, एकैछिन कुरौँ न, लाइन जाने बित्तिकै एकछिन कुरौँ। एकछिन कुर्दा लाइन आएन भने अनि क्लास अफ गरौँला, 5-10 मिनट कुरौँ न अझै है सर? हस् हस् हस्। ल यहाँ एउटा डायग्राम देखिरहेको छौ तिमीहरूले, यहाँ एउटा डायग्राम देखिरहेको छौ। हेलो, देखिरहेको छ सर। ल यो एकदमै राम्रो नोट छ डिजिटल सर्टिफिकेटको लागि। डिजिटल सिग्नेचरको त तिमीहरूले त्यो डायग्राम जहाँबाट पनि भेटाउन सकिहाल्छु, गुगलमा सर्च गर्ने बित्तिकै। यो चाहिँ मैले लिङ्क सेयर गरिदिएँ होइन? यो चाहिँ तिमीहरूले एउटा डिजिटल सर्टिफिकेट भनेर यो एउटा लिङ्क राखे हुन्छ। अब यहाँ हेर है, यो डायग्राम एक्सप्लेनेसन हुन्छ। यो डायग्राम एक्सप्लेनेसन भएपछि तिमीहरूको यो सकिन्छ। सो यहाँ तिमीहरूले हेर्न सक्छौ
एउटा फर्मेट छ भर्जन सिरियल नम्बर सिग्नेचर अल्गोरिदम आइडी X.500 नेम इस्युअरको भ्यालिडिटी पिरियड सब्जेक्टको नेम पब्लिक इन्फो अल्गोरिदम पब्लिक की इस्युअरको युनिक आइडी सब्जेक्ट आइडी छ हो डिजिटल सर्टिफिकेटको फर्मेट यस्तो हुन्छ डिजिटल सर्टिफिकेटले यो सो डिजिटल सर्टिफिकेटको फर्मेट कस्तो हुन्छ भने नि तिमीहरूले यो बनाउनु पर्यो यो बुझ्यौ कि नै बुझ्छु ल अब डिजिटल सर्टिफिकेटको फर्मेट त यो हो तर मैले अघि के भने अघि आजको क्लासमा राम्ररी सुनिएको भए तिमीहरूले ध्यान दिएर जसले सुनेको छ तिमीहरूले बुझिसक्यो होला डिजिटल सिग्नेचर भनेको चाहिँ युजर सेन्डर पार्टीले आफैले आफ्नो साइडमा क्रिएट गर्छ कसरी ओरिजिनल मेसेजमा ह्याश फङ्सन लगाएर ह्याश भ्यालु निकाल्छ त्यसमा प्राइभेट की इन्क्रिप्ट गरेपछि डिजिटल सिग्नेचर बन्छ सो डिजिटल सिग्नेचर चाहिँ प्रोसेसमा बन्ने कुरा हो हैन तर डिजिटल सर्टिफिकेट चाहिँ सेन्डरले नि बनाउँदैन रिसिभरले नि बनाउँदैन यो चाहिँ थर्ड पार्टी सर्भिस प्रोभाइडरसँग किन्नुपर्छ जसलाई हामी सर्टिफिकेट अथोरिटी पनि भन्छौँ है सो तिमीहरूको आजको टपिकमा एउटा डिजिटल सर्टिफिकेट एन्ड अथोरिटी भनेको थियो सो डिजिटल सर्टिफिकेट मिठाई हो भने सर्टिफिकेट अथोरिटी चाहिँ मिठाई पसले हो के तिमी चाहिँ ग्राहक हो सिम्पल सो डिजिटल सर्टिफिकेट अथोरिटीले चाहिँ डिजिटल सर्टिफिकेट्सहरू प्रोभाइड गर्छ अब सर्टिफिकेटको एउटा फर्मेट त हुन्छ नि त जसले किस्टको क्यारेक्टर सर्टिफिकेटले भने त्यो हाम्रो किस्टको क्यारेक्टर सर्टिफिकेट एउटा फर्मेटमा आउँछ नि त्यस्तै गरेर डिजिटल सर्टिफिकेटको फर्मेट भने चाहिँ अहिले स्क्रिनमा सेयर भएर देखिरहेको ब्लक डायग्राम हो द्याट इज फर्मेट अफ योर डिजिटल सिग्नेचर तर यो डिजिटल सिग्नेचर चाहिँ कसले प्रोभाइड गर्छ त यो युजरले पनि बनाउँदैन न त सेन्डरले बनाउँछ यो न त रिसिभरले बनाउँछ यो चाहिँ थर्ड पार्टी सर्भिस प्रोभाइडरले हामीलाई दिन्छ त्यो सर्भिस प्रोभाइडरहरूलाई हामी भन्छौँ सर्टिफिकेट अथोरिटी भन्छौँ सो डिजिटल सर्टिफिकेट अब्टेन गर्ने तरिका दुईटा छ है एउटा चाहिँ एउटा छ यो टु वे कम्युनिकेसन प्रोसेस हो सो तिमीले यहाँ फिगरमा एउटा कम्प्युटर र एउटा मान्छेको फिगर देख्न सक्छौ कि नै सबैजनाले ल यति भन अहिलेसम्म भनेको कुरामा केही नबुझेको केही कन्फ्युजन छ एनीवन ल त्यसो भए म अगाडि बढ्छु है ध्यान दिएर सुन मान्छे भने चाहिँ डिजिटल सर्टिफिकेट चाहिरहेको पार्टी त्यो कम्प्युटर चाहिँ सर्टिफिकेट अथोरिटी कम्प्युटरले चाहिँ सर्टिफिकेट अथोराइज गर्छ तर यो प्रोसेस हाउ इज डिजिटल सर्टिफिकेट अब्टेन्ड भन्ने कुरा हो सो यहाँ तिमीले हेर्न सक्छौ नम्बर 1 स्टेपमा लेखिएको छ जेनेरेट की पेयर भनेको छ जेनेरेट की पेयर भनेको चाहिँ अब फर्स्टमा हामी के गर्छौँ भन्दाखेरि फर्स्टमा हामी चाहिँ युजर ए लाई हैन यो मान्छे यो जुन केटी मान्छेको एउटा नीलो डायग्राम छ त्यो चाहिँ युजर ए हो हैन युजर ए ले सुरुमा के गर्छ आफ्नो पब्लिक की प्राइभेट की जेनेरेट गर्छ सिम्पल जेनेरेट की पेयर भनेको की पेयर भनेपछि पेयर भने दुईटा की हो नि सो दुईटा की भन्ने बित्तिकै कुन के हो त भन त पब्लिक की र प्राइभेट की हो हैन सो फर्स्ट स्टेपमा युजरले आफ्नो पब्लिक की र प्राइभेट की जेनेरेट गर्छ र यो सेकेन्ड स्टेपमा के गर्छ भने सर्टिफिकेट अथोरिटीलाई भन्छ मसँग प्राइभेट की र पब्लिक की छ म चाहिँ एकछिनमा मेसेज पठाउँछु डिजिटल सिग्नेचर म बनाइहाल्छु तर डिजिटल्ली साइन डाटा त तीनटा कुराले मात्रै कम्प्लिट हुन्छ एउटा डाटा चाहियो एउटा डिजिटल सिग्नेचर चाहियो एउटा सर्टिफिकेट चाहियो हैन सो युजरले के भन्छ नि मसँग पब्लिक की प्राइभेट की छ डिजिटल सिग्नेचर त बनाउन प्रब्लम छैन मलाई तर मलाई डिजिटल सर्टिफिकेट पनि चाहियो सर्टिफिकेट दे भन्छ सर्टिफिकेट अथोरिटीलाई अनि सर्टिफिकेट अथोरिटीले के गर्छ भने उसलाई त्यो सर्टिफिकेट प्रोभाइड गर्छ तर त्यसमा के हुन्छ भन्दा यहाँ मैले हाइलाइट गरेको छु यहाँ हेर एउटा लाइन सर्टिफिकेट त इस्यु त गर्छ सो सर्टिफिकेट इस्यु गर्दा त्यो सर्टिफिकेटमा धेरै कुरा इन्क्लुड हुन्छ हैन अनि त्यसमा के पनि इस्यु गरिदिन्छ भन्दाखेरि पब्लिक की पनि इस्यु गरिदिन्छ उसले त्यहाँ पब्लिक की पनि हाल्छ सर्टिफिकेटमा सीएले अनि डिजिटल सिग्नेचर प्राइभेट की युज गरेको डिजिटल सिग्नेचर पनि त्यहीँ हालेर पठाइदिन्छ उसले हैन सो सर्टिफिकेटमा यहाँ धेरै कुरा हुन्छ सर्टिफिकेटमा के कुरा हुन्छ भन्ने कुरा त तिमीले यहाँ माथिको ब्लक डायग्राम हेऱ्यो भने देखिहाल्छौ सो यहाँ मुनि हेर उ यहाँ ब्लक डायग्राममा मुनिको पार्टमा के छ सबभन्दा
CA डिजिटल सिग्नेचर भनेको छ नि, सो यो डिजिटल सिग्नेचर चाहिँ युजरले यो सर्टिफिकेट पाउँछ। अब यो सर्टिफिकेट पाएपछि के गर्छ भने त्यसपछि सबै इन्फर्मेसन युजरले लिन्छ। त्यसपछि फेरि यस्तो हो, तिमीहरूले के बुझ्नुपर्छ भने नम्बर 3 मा हेर है, नम्बर 3 र नम्बर 7 मा के छ भन त। नम्बर 3 मा CA सर्टिफिकेट इस्युड भन्छ, नम्बर 7 मा CA इस्युज द सर्टिफिकेट भन्छ। सो नम्बर 3 मा चाहिँ के बुझ भने सर्टिफिकेट अथोरिटीले सर्टिफिकेट जेनेरेट गरेको छ हैन, दिइसकेको छैन, यो बुझ्नु पर्यो। नम्बर 1 मा की पेयर जेनेरेट गरियो, युजरले प्राइभेट की पब्लिक की जेनेरेट गर्यो। नम्बर 2 मा सर्टिफिकेट अथोरिटीलाई युजरले भने मलाई सर्टिफिकेट चाहियो भन्यो। नम्बर 3 मा सर्टिफिकेट इस्यु चाहिँ गर्यो, तर सर्टिफिकेट इस्यु जुन गरिएको छ त्यो अहिलेसम्म युजरलाई चाहिँ दिइसकिएको छैन, इस्यु मात्रै भएको छ हैन। अनि अझै इन्फर्मेसन चाहिन्छ। सो नम्बर 4 मा युजरले भएभरको इन्फर्मेसन चाहिँ सर्टिफिकेट प्रोभाइडरलाई आफ्नो इन्फर्मेसन प्रोभाइड गर्छ। सो इन्फर्मेसन प्रोभाइडमा के हुन सक्छ भन्दा इमेल एड्रेस, फिङ्गरप्रिन्ट, यताउति हैन। सर्टिफिकेट अथोरिटीलाई एडिसनल डाटा दिन्छ। अनि त्यसपछि एडिसनल डाटा दिएपछि युजरले के गर्छ भने फेरि एकचोटि रिक्वेस्ट पठाउँछ पब्लिक की अनि सबै इन्फर्मेसन हालेर हैन। अनि त्यो आएको इन्फर्मेसनलाई अथोरिटीले भेरिफाई गर्छ अनि मात्रै फाइनल्ली ल तेरो सर्टिफिकेट लि भन्छ। इस्यु त थर्ड पार्टमै गरिसकेको थियो, तर युजरलाई चाहिँ कहिले मात्रै दिन्छ त 7th पार्टमा मात्रै दिन्छ। अब यसलाई अझै हाम्रो सिम्पल तरिकाले अलिकति बुझ्ने हो भने यही डायग्राम युज नगरिकन तिमीहरूले डिजिटल सर्टिफिकेटको प्रोसेसलाई अझै सिम्पल तरिकाले यो बुझ्ने हो भने यहाँ अर्को नि एउटा डायग्राम मैले पहिला राखेको थिएँ, म त्यो पनि देखाइहाल्छु। मेबी यो होला, यो डायग्राम अलिक क्लियर छैन, यो हो कि यो पनि हैन। तर अहिलेको जुन पावर पोइन्ट अहिलेको जुन वेबसाइट दिएको छु त्यो यो डायग्राम हे तेरी हो, कस्तो नबुझ्ने डायग्राम। ल यहाँ आएर यो बनाए पनि हुन्छ है, तिमीहरूले यो बनाए नि केही फरक पर्दैन। यो लिङ्क पनि पठाइदिन्छु म। ल यहाँ हेर है, सिम्पल यो 4वटा स्टेप हो। नम्बर 1 मा के छ, क्रिएसन अफ पब्लिक एन्ड प्राइभेट की। नम्बर 1 मा त्यही भने हैन अघि हामीले युजरले पब्लिक की प्राइभेट की क्रिएट गर्छ भनेर। हो, सो नम्बर 1 मा युजरले प्राइभेट की पब्लिक की क्रिएट गर्यो। अनि नम्बर 2 मा के गर्छ भने रेजिस्ट्रेसन अथोरिटीकोमा जान्छ हैन। सुरुमा त रेजिस्ट्रेसन गर्नु पर्यो नि त। अनि उसले गएर के भन्छ, मलाई रेजिस्टर गर, मलाई सर्टिफिकेट अथोरिटी, मलाई सर्टिफिकेट चाहिरहेछ भन्छ के। रेजिस्ट्रेसन अथोरिटीमा जान्छ अनि उसले के गर्छ नि मलाई चाहिँ चाहियो, सर्टिफिकेट चाहियो भन्छ। अनि रेजिस्ट्रेसन अथोरिटीले ल पर्खी पहिला तँलाई रेजिस्टर गर्छु भन्छ। अनि रेजिस्ट्रेसन गर्नलाई के क्रेडेन्सियल चाहिन्छ रेजिस्ट्रेसन अथोरिटीले माग्छ। ल त को हो भन्, त के हो भन् भन्छ। अनि त्यो युजरले आफ्नो रेजिस्ट्रेसनमा सबै डिटेल दिएपछि रेजिस्ट्रेसन अथोरिटीले भेरिफिकेसन गर्छ। युजरको जे क्रेडेन्सियल दिएको थियो त्यो क्रेडेन्सियल लिएर युजरलाई भेरिफाई गर्छ। अनि जब यसलाई यो भेरिफाइड युजर हो, योसँग अथेन्टिक पब्लिक की र प्राइभेट की छ भन्ने भेरिफिकेसन हुन्छ। अनि लास्टमा सर्टिफिकेसन अथोरिटीले ललि तेरो सर्टिफिकेट भनेर युजरलाई सर्टिफिकेट दिन्छ। सिम्पल प्रोसेस यति नै हो। भनेपछि डिजिटल सर्टिफिकेट चाहिँ थर्ड पार्टीसँग गएर रेजिस्ट्रेसन गरेर पहिला आफू रेजिस्टर्ड भएर आफ्नो क्रेडेन्सियल दिएर त्यसपछि आफू भेरिफाइड भएपछि थर्ड पार्टीले सर्टिफिकेट अथोरिटीले सर्टिफिकेट दिन्छ। अनि त्यो सर्टिफिकेट आएकोलाई डिजिटल सिग्नेचरसँग मिक्स गर्यो भने तिम्रो डिजिटली साइन डाटा बन्छ। भनेपछि डिजिटल सिग्नेचर र डिजिटल सर्टिफिकेटको डिफरेन्स छुटाउन सक्छौ त, अब भन्न सक्छौ त? हेलो, सो वन्स अगेन फाइनल रिभिजन। डिजिटल सिग्नेचर भनेको
ह्यास फङ्सन लाएर ह्यास भ्यालुलाई प्राइभेट कीले इन्क्रिप्ट गरेपछि डिजिटल सिग्नेचर बन्छ। सो डाटा छ, डिजिटल सिग्नेचर छ, तर डिजिटल सिग्नेचर र डाटासँग सर्टिफिकेटलाई पनि मिलाएपछि यो तीनटा कुरा मिलेपछि बल्ल डिजिटली साइन डाटा बन्छ। फर्स्ट थिङ, डिजिटली साइन डाटा बन्न तीनटा कुरा चाहिन्छ, जसमा डिजिटल सिग्नेचर चाहिँ ह्यास फङ्सन र सेन्डरको प्राइभेट कीको कम्बिनेसनले बन्छ भने डिजिटल सर्टिफिकेट चाहिँ कहाँबाट लिएर आउनुपर्छ हामीले? हो, सर्टिफिकेट अथोरिटीबाट। सर्टिफिकेट अथोरिटीकोमा जाने, पहिला पब्लिक की प्राइभेट की आफ्नो जेनेरेट गर्ने, अनि रेजिस्ट्रेसनमा जाने, रेजिस्ट्रेसन प्रोसेसमा आफ्नो क्रेडेन्सियलहरू सबै दिने, इमेल एड्रेस फोन नम्बर के माग्छ त्यो सबै दिने, अनि त्यो दिएपछि भेरिफाई हुन्छ, अनि भेरिफाई भएपछि बल्ल सर्टिफिकेट अथोरिटीले हामीलाई सर्टिफिकेट दिन्छ। सो सर्टिफिकेट अथोरिटी भने थर्ड पार्टी हो हैन। ल अब म लास्ट एउटा क्वेसन जसलाई भए पनि सोध्छु। ल ज्ञानेन्द्र कुमाल माइक अनर। आज पढाएको कुरा ध्यान दिएर सुनिस्? सुने। ल भनेपछि डिजिटल सिग्नेचर र डिजिटल सर्टिफिकेटको इम्पोर्टेन्स के छ भन्न, एउटा भन्न। डिजिटल सर्टिफिकेटले केमा हेल्प गर्छ र डिजिटल सिग्नेचरले केमा हेल्प गर्छ? डिजिटल सिग्नेचरले चाहिँ सर त्यो हाम्रो सेन्डर र युजर सेन्डर र रिसिभर बिचमा चाहिँ त्यो भ्यालु बाहिरी फङ्सनले केही भ्यालु चेन्ज गराछ कि नै भन्ने कुरो चाहिँ पत्ता लगाउँछ डिजिटल सिग्नेचरमा चाहिँ। ठिक छ, करेक्ट हो। अलिकति भाषा मिलेन तर गलत छैन, ठिक छ, भन। अनि यो डिजिटल सर्टिफिकेटमा चाहिँ कस्तो भन्दाखेरि अब फर्स्टमा चाहिँ युजरबाट चाहिँ पब्लिक र प्राइभेट की लिन्छ हैन? हैन, त्यो त तिमीले प्रोसेस भन्यौ हैन, त्यो त तिमीले डिजिटल सर्टिफिकेट कसरी बन्छ भन्यो। मैले भनेको डिजिटल सिग्नेचर र डिजिटल सर्टिफिकेट किन चाहिन्छ, दुईटैको सेपरेट इम्पोर्टेन्स छ हैन। किन चाहिँ ती दुईटाहरू के हुन् त, ती दुईटा कुरा सेपरेटली चाहिँ तिनीहरू किन चाहियो त भन्ने मात्रै क्वेसन हो मेरो। फर्स्टको आन्सर चाहिँ ठिकै थियो हैन। ल ज्ञानेन्द्र, अरू कसैले आन्सर दिन्छ ध्यान दिएर सुन है त। रिया स्थापित क्लासमा बसेर माइक अनर र टाप हाने जस्तो छ केटाकेटीहरू। रुकेश बसुकला। हजुर सर। भन त मैले सोधेको क्वेसनको आन्सर। डिजिटल सर्टिफिकेट चाहिँ अब जुन मान्छेले सिग्नेचर गरेको त्यही मान्छेले इन्स्योर गर्ने, जस्तै उसले नै सिग्नेचर गरेको भनेर। एक्ज्याक्टली। ल सुन, यसलाई म फाइनल्ली आफै भनेर सकाइदिन्छु, त्यसपछि क्लास अफ गरौँ आजलाई है। सो डिजिटल सिग्नेचरले चाहिँ के भन्छ, डिजिटल सिग्नेचर र डिजिटल सर्टिफिकेटले के गर्छ भन्ने कुरा चाहिँ यो चाहिँ राम्ररी ध्यानमा राख। पार्टी एले पार्टी बीलाई, सुरुमा एउटा एक्जाम्पललाई रिफरेन्स लिउँ। ए भन्ने पार्टीले बी भन्ने पार्टीलाई मेसेज पठाइरहेछ हैन। अब त्यो ए देखि बी सम्म पुग्दा बिचमा ट्याम्पर हुन पनि सक्छ, बिचमा कसैले बिगार्न पनि सक्छ, नबिगार्न पनि सक्छ। हो, डिजिटल सिग्नेचरले चाहिँ के इन्स्योर गर्छ भने एबाट बीमा मेसेज पठाउँदा मेसेज बिचमा ट्याम्पर भएको छ कि नै, मेसेज बिचमा कसैले मिसयुज गरेको छ कि नै, मेसेजलाई बिगार्दा छ कि नै, त्यति इन्स्योर चाहिँ डिजिटल सिग्नेचरले गर्छ। डिजिटल सर्टिफिकेटले चाहिँ के इन्स्योर गर्छ भने यो मेसेज पठाउने मान्छे पनि भ्यालिड हो, यो जसले पठायो यो मेसेज चाहिँ एले नै पठायो भन्ने चाहिँ भ्यालिड गर्छ। अब मेसेजमा एले पाएको डिजिटल सर्टिफिकेट आउनु भनेको सँगसँगै आउनु भनेको के हो भने पठाउने मान्छे ए नै हो भन्ने भ्यालिडिटी दिन्छ। सो डिजिटल सर्टिफिकेटले चाहिँ पठाउने र रिसिभ गर्ने पार्टिजहरूको भेरिफिकेसनलाई हेल्प गर्छ भने डिजिटल सिग्नेचरले चाहिँ पठाएको र रिसिभ भएको मेसेजको भेरिफिकेसनलाई काम गर्छ क्या। कुनै पनि मेसेज अथेन्टिक हुनलाई दुईटा कुरा अथेन्टिक हुनुपर्छ। एउटा त त्यो मेसेज अथेन्टिक हुनु पर्यो, अर्को पठाउने मान्छे पनि अथेन्टिक हुनु पर्यो नि। सो मेसेज अथेन्टिक छ कि नै भन्ने कुरा चाहिँ डिजिटल सिग्नेचरले हेर्छ, पठाउने मान्छे अथेन्टिक हो कि नै भन्ने कुरा चाहिँ
डिजिटल सर्टिफिकेटले हेर्छ। ल अब यो भन्दा सिम्पल एक्सप्लेनेसन चाहिँ हामी जान सक्दैनौँ। यति कुरा बुझ्यौ कि नै तिमीहरूले? बुझ्यो सर। आजको क्लासमा केही नबुझेको कुराहरू छ? सदिक्षा श्रेष्ठ हजुर सर। बुझिरहेछौ नि? छ सर। ल मैले अलि राम्रो पढ्ने विद्यार्थीहरूलाई खासै क्वेसन सोध्दिनँ, त्यसको मतलब एडभान्टेज चाहिँ नउठाउनु। सागर बुझिरहेको छ सर। ल ल अलिअलि निन्द्राबाट पनि बाहिर निस्क तिमी है। आवाज सुन्दा पुरै सिरकभित्र पढेर बसिरहेछ। र ठिकै छ, आजको लागि क्लास यति नै। अब हामी भोलिको क्लासमा भेट्छौँ, भोलि नयाँ टपिक सुरु गर्छौँ है त। अनि सुन न, तिमीहरूलाई के सोध्न लाथे भन्दा, एकछिनै एटेन्डेन्स लिन्छु है, नजाऊ कोही पनि। तिमीहरूलाई के सोध्न लाथे भन्दा, अस्ति दुईजना साथीहरू भेटेको थिएँ मैले, रोशन र नामै बिर्सेँ, को भेटेको थिएँ मैले? कुञ्जनलाई भेट्नु भएको थियो। कुञ्जन, रोशन र कुञ्जनलाई भेटेको थिएँ। अनि उनीहरू चाहिँ बुकहरू लिन आएको, बुकहरू साट्न भन्दै थियो। तिमीहरूले आफ्नो 7 सेममा लगेका मटेरियलहरू रिटर्न गर्यो? छैन सर। छैन सर। आज के बार? आज वेडनेसडे हो। फ्राइडेसम्ममा रिटर्न गर, जो काठमाडौँमा छ। र को काठमाडौँमा छ, को बाहिर छ, मलाई राम्ररी थाहा छ। फ्राइडेसम्म तिमीहरूको सेमेस्टरले, यहाँ सुन, ब्याक पेपर आउनु लाग्छ। ब्याक पेपरको मटेरियलहरू रिटर्न गरेन भने मलाई प्रब्लम छैन, यदि पहिला पुरानो बुकहरू केही छ भने। तर तिमीहरूको इभन सेमेस्टरको त काम छैन नि अहिले तिमीहरूलाई, होइन? सरी, तिमीहरूको के एक्जाम हुन ल अहिले? अढैको हुन ल, होइन? तिमीहरूको क्लासमा म एउटा क्वेसन सोध्छु, सबजना ह्यान्ड रेज गरेँ। यहाँ 24-25 जना छ। फर्स्ट सेमेस्टरको म्याथमा फेल हुनेहरू ह्यान्ड रेज गर त, ब्याक पेपर दिनेहरू। कोही पनि छैन? छ सर, 3 जना छ। त्यो त कोही देख्दिनँ म त यहाँ। 3 जनाले ल सुन, ठिकै छ। मैले भन्नलाई के भन्दा, कलेजमा एक्जाम हुन लाग्छ, थाहा छ नि तिमीहरूलाई? हजुर। फिजिकल एक्जाम हुन लाग्छ, थाहा छ नि, होइन? हजुर। अनि कलेजमा एक्जाम हुन लाग्छ भनेर दङ्ग परेर आउने होइन नि, फेरि सरहरूले लेभरेज दिन्छ भनेर। बुझ्नु त्यो कुरा चाहिँ। आफ्नै कलेजमा आफ्नै सरहरू आफ्नै डिपार्टमेन्ट मस्तीले एक्जाम दिउँला भनेर सोचेछौ भने चाहिँ गलत सोचिरहेछौ। राम्ररी पढ, पहिले भनेको छु मैले। भोलि फेरि गरे सरले ऱ्याक गरे आफ्नै कलेजमा हुँदा नि लेभरेज दिएन भन्ने होइन मलाई। किनभने एक्जाममा म हुँदैन, सबै बाहिरको टिचर आएर गार्ड बस्ने हो। अनि केही गऱ्यो भने मलाई त्यो थाहा पनि हुँदैन। अहिले किताब दिन पाउँछ लाइब्रेरीबाट? पाउँछ। तिमीहरू लाइब्रेरी आऊ, किताब लग, पुरानो किताबहरू, पुरानो मटेरियलहरू चाहिँ रिटर्न पनि गरिदेऊ, होइन? त्यो गऱ्यो भने हामीलाई पनि अलिकति अपरेट गर्न सजिलो हुन्छ क्या। त्यही भन्नलाई मैले अलिकति क्लास रोक्यो। पर्खै त 9:46 भनेपछि मैले एटेन्डेन्स लिएछु जस्तो नै छ। 12:08। ल गाइज एन्ड गर्ल्स, आजलाई यति नै गरौँ न त है। हुन्छ सर। ल ल, अब भोलिको क्लासमा बाई बाई। बाई सर। हेलो, त्यो रेकर्ड गरेको अफर है पहिला कल रेकर्ड गरेर कोही अर्कै माइ गर्नु